ब्राह्मणलाई हातमा दिँदै भन्नुभयो, ब्राह्मण ले जाऊ यो फल लिएर जाऊ, लगेर चाहिँ आफ्नै पत्नीलाई खुवाउनु। एकदम भक्षय पत्नी तम ततः पुलीलाई खुवाउनु तिमीले आफ्नो हातले। भगवान्ले चाहनु हो भने कालान्तरमा तिम्रा घरमा सुन्दर बालक खुसी हुनु हो। फटाफट झुर्क उठ्नुभयो र साष्टाङ्ग प्रणाम गर्नुभयो। एकचोटि ब्राह्मण सन्त भगवान्लाई सोध्नुभयो, महाराज यसको केही नियमहरू छन् त? भन्दाखेरि बिल्कुल छन्। यो फल लिएर जाऊ, लगेर निन्दा नगर्नु, कसैको पनि स्तुति नगर्नु, भगवान्को पूजा अर्चना गर्नु, भगवान्का स्तुतिहरू गाउनु, यी दुई चारवटा नित्य नियम छन्। यसलाई गर्यो भने तेन पुत्र निर्मल। साष्टाङ्ग प्रणाम गरेर त्यहाँबाट दौड्नु, परैबाट आवाज लगाउनु भयो, ए देवी छिटो ढोका खोला, मैले हेर तिम्रो लागि के लिएर आएको छु। अब त धुन्धुली देवी भित्रबाट ढोका बजा, आत्माले कृपा गरेर यो फल दिनुभएको छ, छिटो छिटो यो खाइहाल, यो खायो भने हाम्रो घरमा पनि सन्तान प्राप्त हुनेछ हामीलाई। धुन्धुलीले मुख बिगार्दै भने हे भगवान् म त के किन ल्याएछन् भनेको, एउटा कहाँबाट फल लिएर आएछन्, गर्छु शुद्ध पवित्र भएर भगवान्को पूजा गरेर अनि मात्र यो फल खान्छु, त्यसै कहाँ खान्छ। चोटी चाहिँ मेरी नन्द छ महिना झुकेर घर बसी भने मेरो घर सफा चट बनाएर लिएर जान्छ, के बोलाउँथे नन्दलाई त। महात्मा खै धुन्धुले भने एउटा कुरा अझै भन्छ, मैले सुनेको थिएँ गर्भवती स्त्रीहरू दौडिन भाग्न सक्दैन, त्यो त हो त पेट भाग राम्रो मरण भवे, मेरो त त्यही मरण हुन्छ त, म चाहिँ कसरी भाग्नु भन्दै अनि म फल खान्छु। के कुरा? मैले सुनेको थिएँ सुखदेव भगवान् आफ्नै आमाका गर्भमा 12 वर्षसम्म बस्नुभयो अरे, सुन्न त मैले पनि त्यस्तै सुने हो, मलाई मनमा जे मन लाग्छ त्यही गर भनेर आफ्नो घर म चाहिँ हिँडेँ भनेर गई घरतिर। अब अझ विचार गर्दै थिएँ म के गरौँ, खाउँ कि नखाउँ भन्दै थिएँ, यत्तिकै त उसकी बहिनी साखै बहिनी आइपुगे, बहिनीको अगाडि आँसु झारेर भन्न थाले, हेर्न तेरा भिगा नानी जन्मिन्छ अरे, छोराछोरी हुन्छ अरे, के खाउँ म यो फल, कहीँ फल खाँदा छोराछोरी हुन्छ, फल खाँदा छोराछोरी हुने भए दुनियाँले किन दुःख पाउनु पर्थ्यो, फल खाँदै भइहाल्थ्यो नि, संसारमा यस्तो पनि हुन्छ कहीँ। त्यसैले यो कुरो नपत्याउनु, एउटा काम गर, के काम आजै छ, तिमीको पनि सन्तान छैन, परीक्षा पनि हुन्छ, फलको सदुपयोग पनि हुन्छ, लगेर गाईले काम हुन्छ, त्यो सन्तान म तँलाई दिन्छु, केही त्यसको बदलामा धन मेरा। आजको समयमा केवल भेष, अन्त्यमा भन्नुहुन्छ श्री गोकर्णजी महाराज, एवं सुतोक्ति वसतोऽपि गृहं विहाय यातो वनं स्थिरमते गतषष्ठिवर्ष युक्तो हरेरनुदिनं परिचर्ययासौ श्रीकृष्णमापनियतं दशमस्य पाठ। एवं सुतोक्ति वसतोऽपि गाई गर्दै भन्न थालो, हे आमै बाउले लुकाएको गाडेको धन कहाँ छ भन छिटो मलाई दे, भयभरको घरको सम्पूर्ण सम्पत्ति बेचिसक्यो, भाँडाकुँडा सब थोक बेचिसक्यो, अब घरमा केही छैन खाली भयो। अब आमैले भन्न थालो, तिमी कहाँ लुकाएको छ, पवित्रम तिष्ठति छिटो निकालिहाल, नभए हनिष्य लत्तैहाल, जल्दै गरेको लकडी जल्दै गरेको लकडीले आगोले तिमीलाई पिर्छु, कुवामा हाम फालेर राधे राधे। जीवनमा सत्सङ्ग प्राप्त गरेन जीवले भने त्यसै गरी धुन्धुलीको जसरी कुवामा मर्नु पर्दछ, अन्ध कुवामा। जीवनमा यदि सत्सङ्ग प्राप्त गरेको छ, सन्तहरूको सङ्ग, महात्माहरूको सङ्ग, भगवान्का चरित्र गुणानुवाद लीलाहरूको स्मरण चिन्तन मनन गरेका छ भने त्यो सत्सङ्ग कुनै न कुनै समयमा दुःख पर्या बेला, कष्ट पर्या बेला, सत्सङ्ग भनेको त सुन्नु त केही पनि थाहा थिएन उसलाई,
तिष्ठा को गति के भन्दा खेरि बिनु सत्संग विवेक न होई राम कृपा बिनु सुलभ न सोई। बिना सत्संग को जिंदगी नरक जस्तो भयो, कुवामा गएर हाम फालेर मर्नु पर्यो। अब त माताजी पनि गइन्, पिताजी पनि गए, दाजु पनि गइहाले, भाइ पनि, गोकर्णजी पनि। घरमा ल्याएर राख्न थाल्यो, अब कसैको रोकटोक छैन, कसैको बााउन्ड्रेसन कतैबाट छैन। एक दिन तिनीहरूलाई ल्याएर मात्रै त भएन, दिनु पनि पऱ्यो नि खाने। एक दिन विचार गरेर धुन्धुकारीले यिनीहरूलाई कमी पर्दैछ जस्तो छ, यिनीहरू भाग्यो भने त मेरो बिचल्ली हुन्छ भनेर ल्याएर खुवाउँथ्यो, पाप भरण पोषण गर्दथ्यो। एक दिन राजाको घरमा गएर चोरी गर्न पुग्यो, चोरी गरेर खुब माल लिएर आयो र वेश्याहरूलाई बाँडी दियो सबैमा। त्यही हिरा जवाहरात मणि माणिक्य आदि जति पनि लिएर आएको थियो खजाना, सबै आफ्ना आफ्ना बटवारा गरेर वेश्याहरूले विचार गरे, होइन यत्रो यत्रो ठुलो ठुलो ठाउँमा चोरी गर्न जान्छ यो धुन्धुकारी, कुनै दिन पकडमा आयो भने त यसका पछाडि हाम्रो पाँचजना वेश्याले विचार गरे, आज राति यसलाई काम तमाम गरौँ, यो सबै सम्पत्ति बटवारा गरेर लिएर हिँडौँ भनेर राति दिनभरि मरुन्जेली मेहनत गरेर चाहिँ आएर थाकेर सुतेको धुन्धुकारी हात गोडा बाँधिदिए पलङमै, हात गोडा बाँधेर चाहिँ डोरी घाँटीमा लगाएर कसेर मार्न आँटेका थिए, परन्तु धुन्धुकारी मरेन, घाँटीमा डोरीको पासो लाउँदा नि मरेन। अन्तिममा एउटी वेश्याको रातो रातो अँगार कोइला, रातो रातो कोइलालाई यति भेला पारेर ल्याएर मुखमा हालेर तप्ताङ्गार समूहंश तन्मुखे विचक्षुपुम् अग्निज्वालाति दुःखेन व्याकुलो निधनम् गतः। तातो तातो कोइला ल्याएर मुखमा हालेर त्यो कोइलाको तापले व्याकुल हुँदै त्यसको प्राण अन्त भयो। वेश्याहरूले विचार गरे, अब यसलाई के गर्ने त भन्दाखेरि त्यो जहाँ चुलो राखेको थियो त्यो चुलोलाई हटाएर ती खाल्टो खनेर ती दफनाए, माथिबाट जस्ताको तस्तै चुलो बनाएर त्यहाँ गाउँकाले सोध्न थाल्यो, होइन तिमीहरूका स्वामी खोइ त आजकल देखिँदैनन् त धुन्धुकारीजी, विदेश जानुभएको छ, इङ्ल्यान्डतिर अलिक दिनपछि आउनुहुन्छ कमाएर, होइन विदेशतिर बिजा छिटै लाग्यो, राम्रो ठाउँ काम भेट्नु भएको छ, त्यसै टालिदिने गए। दुई चार दिनपछि तिनीहरू पनि नौरो ब्याएर त्यहाँबाट भागे। अब त बिचरा त्यो धुन्धुकारी प्रेत योनिमा परिणत भयो, खानेकुरो प्रेतको मुख कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो सुईको टुप्पो कत्रो हुन्छ त्यत्रै त्यसको मुखा मुख गर्न सक्दैन, केही खान पिउन सक्दैन, केवल वायु भक्षण। त्यसैले तर्पण, पुत्रले गरेको तर्पण पितृहरूलाई प्राप्त हुन्छ, त्यसले पितर तृप्त हुन्छ। अब त पितृ पितर भएर चाहिँ घुम्न थाल्यो, जताततै प्रेत योनिमा गयो धुन्धुकारी, तर्साउँछ ग्रामवासीहरूलाई, त्यहाँबाट हिँड्ने मुस्किल भइसक्यो। खबर पाउनुभयो, पिताजी गएको त खबर छँदै थियो उहाँलाई, माताजी गएको पनि खबर पाउनुभयो, दाजु पनि गइसकेछन्, धुन्धुकारी पनि मरिसके अरे भन्ने खबर पाएपछि सिधै गयामा जानुभयो। गयामा गएर चाहिँ पिण्डदान आदि गर्नुभयो, पिण्डदान आदि गरेर श्री गोकर्णजी महाराज त्यहाँबाट अब आज घरतिर जानु पर्यो, गाउँतिर के रहेछ त्यहाँको गतिविधि भनेर रात्रौ गृहाङ्गणे स्वप्तो मागतो लक्षित, मनमा यसो विचार गर्नुभयो, गाउँघरमा नि कहिले काहीँ जाँदै गर्नुपर्छ, जानु पर्यो हेर्नु पर्यो भनेर आउनु
संध्या कालीन बेलामा घर आइपुग्नुभयो। भित्र त बसी सक्नु थिएन, बस्ने लायकै थिएन घर, कति वर्षदेखि छोडिएको घर, कति दिनदेखि साफ सफाई थिएन। त्यही आँगनमा यसो सफाई गर्नुभयो, आफ्नो आशय भएको थियो। यत्तिकैमा कस्तम मुग्रतरो रात्र कुतो सकृमेष सकृद्धस्ति सकृच्च महिषो भवत् सकृत् इन्द्रः सकृच्चाग्नि पुनश्च पुरुषो भवत्। कहिले भैँसी बनेर आउँछ तर्साउँछ, कहिले हात्ती बनेर आउँछ, कहिले अग्निको स्वरूपमा अग्निको ज्वाला बनेर चाहिँ तर्साउँछ, कहिले पुरुषको स्वरूपमा आउँछ। गोकर्णजी महाराज बडा अत्यन्त कमण्डलबाट हातमा जल हाल्नुभयो, जल हालेर गायत्री मन्त्रले अभिषेक गरेर त्यस प्रेतमाथि छर्किनुभयो र भन्नुभयो कस्तम उग्र तरो रात्रो कुटो यादो दशाभिमान तिमी को हो, यो उग्र रूप लिएर मलाई किन तर्साइरहेका छौ, कहाँबाट आयो तिमी को हो। अब त गोकर्णले गोकर्णले जब सोध्नुभयो धुन्धुकारी प्रेत योनिको धुन्धुकारीले भन्छ भ्राताश्री स्वकीय नैव दोषेण ब्रह्मत्वं नाशितं मया, अहम भ्राता म हजुरकै भाइ हो, धुन्धुकारी मेरो नाम हो, स्वकीय नैव दोषेण मैले आफै गरेँ, आफैले गरेको कुकर्मद्वारा मैले आफ्नो यो गति बनाएँ। यदि मेरो अच्छा तिमी मेरो भाइ हो, गोकर्णजीले भन्नुभयो तिम्रा लागि त मैले गयामा गएर पिण्डदानी भन्छ महाराज, हे भ्राताश्री हे गोकर्णजी, गयामा गरेर गएर एउटा पिण्डदान गर्नाले मुक्ति तिनीहरूको हुन्छ जसले एक दुईवटा पाप गरेका छन्। म त पापको भाँडो हुँ, भाँडो एक नम्बरको पापीमा म गनिन्छु। अनि गया श्राद्धम सतेनापि मुक्तिर्मेन भविष्यति, त्यसैले महाराज केही उपाय गर्नुहोस् मेरो मुक्तिको लागि। गोकर्णजीले भन्नुभयो तिमी चिन्ता नगर, तिमी जाऊ अहिले आफ्नो स्थानमा जाऊ, म तिम्रा लागि केही गर्छु भनेर आश्वासन दिएर चाहिँ पठाउनु हो प्रेत रूपी धुन्धुकारीलाई। गोकर्णजीले रात्रिमा विश्राम गर्नुभयो, प्रातःकाल उठ्ने बित्तिकै आफ्नो स्नान ध्यानबाट निवृत्त, सन्ध्यावन्दनबाट निवृत्त भएर भगवान् सूर्यनारायणलाई अर्घ दिँदै हुनुहुन्थ्यो। अर्घ दिँदाखेरि भगवान् सूर्यनारायणसँग प्रार्थना गर्नुभयो गोकर्णजीले, हे जगतका साक्षी देवता सूर्य भगवान, हजुरले मलाई बताइदिनु पर्यो मेरो भाइ प्रेत योनिमा भट्किराखेका छन्, उनको उद्धारको लागि मैले के गर्नु त, हजुरले भनिदिनु पर्यो भनेर भगवान् सूर्यनारायणको वेगलाई रोकेर चाहिँ जब श्री गोकर्णजीले सोध्नुभयो, भगवान् सूर्यनारायणले आज्ञा गर्नुहुन्छ श्रीमद् भागवतान् मुक्ति सप्ताहं वाचनं कुरु इति सूर्य। हे गोकर्णजी, यदि हजुर आफ्नो भाइको मुक्ति चाहनुहुन्छ भने आफ्नो भाइलाई श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरेर कथा श्रवण गराउनुहोस्, तपाईँको भाइको मुक्ति हुनेछ। श्री गोकर्णजी महाराजले यही श्रावण मास बोलु राधे राधे, श्रावणे मासि गोकर्णः कथा मोचे मुनीश्वरः परम श्रीमद् भागवत कथाको आयोजन गरेर कथा सुरु भयो, सत्सङ्ग सुरु भयो। अब त्यो प्रेत रूपी धुन्धुकारी आयो बिचरा, हावाका वेगमा कहिले यताबाट उता भट्किन्छ, कहिले उताबाट उता ठेलिन्छ, बस्ने ठाउँ छैन। परन्तु एउटा सात आँखा भएको बाँस त्यहाँ गाडिएको रहेछ, त्यो बाँसको छिद्रमा गएर बस्न पुग्यो त्यो प्रेत। पहिलो दिनको कथा भयो, त्यो दोस्रो ग्रन्थीको भेदन भयो, एवं क्रमले सात दिनको कथा हुँदाखेरि त्यो बाँसको सातौँकै गाँठा फाटिन पुगे। सप्त ग्रन्थी विभेदनम दिव्य रूप धरो जाल तस्तुलसी दाम मण्डित पीतवासा घनश्याम मुकुटी कुण्डलान्वित, दिव्य स्वरूप धारण गरेको किरीट मुकुट कुण्डल भगवान्को चतुर्भुज रूप धारण गरेर आज श्री
धुंधकारी महाराज कहाँ प्रेत योनि मुक्त भएर प्रकट भए बल भागवत भगवान प्रेत पीड़ा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रद धन्य छ भागवत वार्ता यस्तो भागवती वार्ता जसले गर्दाखेरि यो प्रेत पीडालाई मेरो नाश गरेर चाहिँ राख्यो कृष्ण लोक फलप्रद भगवान श्याम सुन्दरको चरण प्रदान गर्ने यो श्रीमद् दिव्य श्रीमद् भागवत कथा आज जीले रोक्नु भयो तू त सुन यहाँ अर्ख एकछिन यत्रजना मेरा श्रोताहरू छन् मैले सबै श्रोताहरूलाई कथा सुनाएको छु सबैले बराबर तरिकाले कथा सुनेका छन् भले कसैले यसो आँखा झप्प हुँदै सुने हुन् तर सुनेका छन् एउटाको लागि मात्र विमान किन लिएर आयो यत्र श्रोताहरू जाने कि नजाने भगवान्को विमान आयो भने को को जाने यो बर्बाद भन्दाखेरि अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मला आनीतानि विमानानि न तेषां युगपत्तुत यत्रजना मेरा श्रोताहरू छन् एउटा विमान मात्रै किन भगवानका विष्णुदूतहरूले भने नारायणका दूतहरूले भने महाराज श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितं श्रवणं तु कृतं सर्वै न तथा मननं कृतम् श्रवणमा भेद परेको छ यहाँ पैसा कति खर्च हुन्छ हो गुरु भन्छ है कति लाग्छ अलिक घरमा त्यस्तै त्यस्तै छ बतार्नु पनि साथ दिएको छैन खर्च पनि त्यति छैन कति जति लाग्छ होला है कति लाग्छ त भन्दाखेरि भागवत निर्देश गर्नुहुन्छ विवाहे यादृशं वित्तं तादृशं परिकल्पये छोरीको विवाह गर्दा कति खर्च हुन्छ छोरीको विवाहमा हामी जति सोचेर चल्दछौँ त्यही सोचेर यसमा पनि अगाडि बढ्नु पर्दछ अनि त्यसपछि के गर्ने त भन्दाखेरि पण्डितजीकामा गएर पण्डितजीले बोलाएर होइन ए बाबु के अरे ओ मनोज आबाबु भनेर होइन आफू जाने जुन नियम हो त्यो नियम बताउँदैछु हजुरहरूले यो गर्नुभयो भनेर मैले भने होइन नि फेरि एउटा उदाहरणमा पाँचजना ब्राह्मण कथामा हुनुपर्छ किन भन्दाखेरि कथा भङ्ग निवृत्तय कथामा विघ्न नआओस् यदि वाचन गर्दै गरेको व्यासजीलाई कथञ्चित केही भइहालो बिमारी हुनुभयो रुगा खोकी लाग्यो घाँटीले काम गरेन अथवा ठुलै बिमारी लागोस् गर्न नसक्ने अवस्था आयो भने पाँचजना ब्राह्मणमध्ये कसैले पनि कथा बसेर गर्न सकिन्छ त्यसका लागि वर्णम पञ्चविप्राणम कथा हुनुपर्छ त भन्दाखेरि विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत विशुद्ध तरिकाले वेद पाठ गर्नेवाला विप्रो ब्राह्मण विरक्त विरक्त भन्नाले चाहिँ जटाजुट पालेको साधु सबै थोक त्यागेर भगवती लाएर बस्ने त्यस्तो पनि होइन विरक्तको मतलब धनको लोभमा नपर्ने धनको लोभमा नपरिकन भगवानका निर्मल चरित्रहरूको विशुद्ध गुणगान गाउने विरक्तो वैष्णव भगवानका वैष्णव तिलककण्ठी भगवान भगवान नारायणमा भगवान कृष्णमा आस्था राख्ने वैष्णव पिप्रो ब्राह्मण वेद शास्त्र विशुद्ध अर्को दृष्टान्त कुशलो धीरो दृष्टान्त दिनमा कुशल केही कुरा अलिकति गहन विषय छ भने त्यसलाई सरल तरिकामा श्रोतालाई सम्झाउन सक्नु धीरो हो धीरा कसैले केही भनिदिइहाल्यो भने उग्र रूप देखाउने होइन त्यसलाई पनि मनन समन गर्न सक्ने
वक्ता कार्योति निष्क्रिय वक्ता चाहिँ त्यो खालको हुनुपर्छ है भनेर भागवतमा निर्देश गरियो अर्थात् यो कथा कहाँ लगाउन ठिक छ त भन्दाखेरि तीर्थे वापि वने वापि गृहे वा श्रवणम मतम घरमै गरे पनि हुन्छ तीर्थमा गरे पनि हुन्छ वनैमा जङ्गलमा गएर गरे पनि हुन्छ तर सुन्नु चाहिँ पर्यो कसैले सोधे होइन ठिकै छ त्यो त्यो पनि गरौँला तर कथा सुन्दाखेरि के खाने के पिउने होइन खाने पिउनेमा बडा दिक्कत हुन्छ खाने पिउने नियम के चाहिँ छ त भन्दाखेरि श्री सुतजी महाराज भन्नुहुन्छ केही पनि नखानु अरे सात दिनसम्म बर्बाद भइहाल्छ नखाएको एकछिनमा चाको तलतल लाग्छ चा नखान सकिँदैन सात दिनसम्म चाहिँ उपवास गरेर कथा सुन्नु उपवास गरेर त महाराज सकिँदैन आजको समयमा ग्यास्ट्रिक प्रब्लम अधिक बढिरहेको छ कोलेस्ट्रोल त्यसो भए ग्यास्ट्रिक प्रब्लम हुन्छ खाली पेट बस्न सकिँदैन पार पाउँदैन के चाहियो त अनि भागवतले फेरि निर्देश दिनुभयो पयः पानम दुध पिएर ओहो अलिकति दुध खान पाएको छैन अघि पेट गुडगुड गर्न थाल्छ कताको दुध पच्छ र दुधले पनि काम गर्दैन भेत पानम पयः पानम त्यसो भए एक काम गर्नु एक टाइम फलाहार गर्नु एक टाइम फुल आहार गर्नु है एक समय फलाहार गर्नु एक समय फुलाहार गर्नु त्यसले पनि कहाँ चित्त बुझ्छ र एकछिन पेट खाली भयो भने कता जाउँ र के गरौँ चिप्स ल्याउँ कि कुरकुरे ल्याउँ हुन्छ भन्ने जस्तो अनि के गर्ने त भन्दाखेरि भागवतको निर्देश भोजन त्यति गर्नु जसले कथामा डिस्टर्ब नगरोस् विघ्न नडालोस् अब भोजन तन्न भयभरको सबैको खाएर आएको छ अनि फेरि यसो कतातिर अरेसलाई पाइन्छ भने हेरोस् माताजीहरूलाई त अझ सजिलो छ अलिकति घुम्टो तलतिर सार्दा भइदियो आवाज कहाँबाट आएको घर घर भन्ने थाहै पाइँदैन अनि भन्नुको मतलब के त भन्दाखेरि कथामा विघ्न नपरोस् श्रवणमा विक्षेप नआओस् त्यति भोजन गर्नु जतिले शरीरलाई एकदम ठिक मेन्टेन गरेर राख्छ कथाका बिचमा यस्ता प्रकारले यहाँ नियम बताइयो अन्तमा यहाँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको अन्तिम समयमा यसमा के भनेको छ भने ब्रह्मचर्य मधसुक्ति पत्रावल्यान्त भोजनम यजमान पक्षले कहिले पनि कथाभरि बेडमा सुत्नु हुँदैन भने ब्रह्मचर्यको पालन गर्नुपर्छ नङ काट्नु हुँदैन छौर कर्म गर्नु हुँदैन सकिन्छ भने दुई समय फलाहार गर्ने सकिँदैन भने खुब फुल आहार गर्ने तर कथा चाहिँ नछोड्ने होइन विघ्न लोभमेव च दम्भम मोहम तथा द्वेषम दूर एच्च कथावृत्ति यो कथाभरि चाहिँ काम क्रोध लोभ मोह मद मात्सर्य ईर्षा अहङ्कार राग द्वेष छल कपट यी चिजहरू श्री भागवत भगवान की है आरती पापियों को पाप से है तारती पापियों को पाप से है तारती
अमर ग्रंथ ये मुक्ति पंथ ये पंचम वेद निराला नव ज्योति जगाने वाला हरि नाम यही हरि धाम यही जग के मंगल की आरती पापियों को पाप से है तारती श्री भागवत भगवान की है आरती पापियों को पाप से है तारती पापियों को पाप से है तारती शांति गीत पावन पुनीत हर कष्ट मिटाने वाला सब दर्श कराने वाला ये शांति गीत पावन पुनीत हर कष्ट मिटाने वाला सब दर्श कराने वाला ये सुख करनी ये दुख हरनी श्री मधुसूदन की आरती पापियों को पाप से है तारती श्री भागवत भगवान की है आरती पापियों को पाप से है तारती पापियों को पाप से है तारती Hare Krishna Hare Krishna